स्वागत छ फेरि पनि हाम्रो नयाँ भ्लगमा। आज चाहिँ हाम्रो भ्लग रहेको छ मोमो भ्लग। अनि हामी सबैजना चाहिँ यहाँनेर मोमो खान एकदम रेडी भएर बसेका छौँ। अनि आज चाहिँ मौसम पनि चिसो चिसो छ, त्यही भएर आज चाहिँ तातो तातो भन्दा पनि मोमो सेलिसक्यो। अब चाहिँ हामी खानेछौँ, तपाईँहरू हेर्नु होला। यो चाहिँ मकबाङ भिडियो जस्तै हुनेछ। ल सुरु गरौँ है त। हुन्छ कस्तो छ मोमो, दामी मोमो दामी भएको छ। मिठो छ होला, जुसी छ। छोराको चाहिँ सेकेन्ड लट हो नि। खानु हुँदैन, चोराइरहेको छ, खोकी लागिरहेको छ। क्यामेरा छ भनेर पनि निस्किँदैन। के भन्नुहुन्छ के भन्यो सेमले क्या है ढोकाले कस्तो भएको होला नि गम खाएर एकछिन मात्रै जमाउँछ खाएर अगाएर मात्रै गफ गर्नुपर्छ है। बिहानै भयो माउको लागि ढिलो आउनुभयो भेन, अघि आएर पनि खाएर जानुभएको। मलाई भोक लाग्यो फेरि मलाई पो पहिलोपल्ट पाक्ने बित्तिकै भेनाले खानुभएको, कस्तो जुसी भएको टेबलमा बसेर खानुभन्दा पनि सबैजना परिवार यसरी बसेर खानु चाहिँ मजा आउँछ। आज कति 6 घन्टा लाग्यो। 6 घन्टा लाग्यो आज यत्रो बेला हो र। दिदी बहिनीको कुरा त भयो मैलो पखालेको मैलो मैला पखालेको क्या जैतो होइन, काम गर्दै गफ गर्दै पनि गरेको नि। काम गर्दै गरेको सधैँको भन्दा झन् नि सबै कुरा रेडी गरेर खाएको। किमा तर कति छिटो रेडी भएको थियो नि आज। मेरो चाहिँ यो ब्रान्ड नै निस्किन्छ होला होइन, तर पनि ठिकै छ। छोके होइन रोशनी, तेरो च्यानलमा यो कहाँ पाउँछ भनेर सोध्यो भने चाहिँ रोशनी राईलाई सम्पर्क गर्नु होला। के चाहिँ लुगा हो, मेरो भिडियोमा पनि यही छ। जहिले यो लुगा लगाएको बेला चाहिँ यो लुगा चाहिँ भिडियोको लागि बनेको रहेछ भन्ने थाहा पाउँदै। छोराको पनि बिरयानीमा त यही छ। रोशनीको पनि यो लुगा निकै भयो। यो मेरो 4टा हो। हो अझै खाने त? अझै खाने? You want more? पानी पिउने? तातो पानी दिनु ल। चाहियो भने पनि यो एउटा चाहिँ मैले डेमो मोमो बनाउँदाखेरि युज गरेको। यो चाहिँ गोलो मोमो पनि यस्तो हुन्छ भनेर म चाहिँ चाख्दै अगाएछु कि, त्यही भएर गाह्रो भयो है। अति नै चिसो भयो त, क्यामेरा मिलाउँदै यो खानेको चाहिँ सबै चिसो हुने कि। खेल्नु मात्रै दिनु हौ बेला। अनुहारै रातो रातो भयो, त्यसको त्यो धारी रहेछ, त्यो काटिदिनु पर्थ्यो। किन ए हो कसरी थाहा भयो तिमीलाई चाहिँ क्युट भएर रातो भएको भनेर, रातो भएको भनेर? ल हामीले चाहिँ सक्यौँ है त। अब आजको भिडियो यस्तै थियो। हामी फ्यामिलीको यसो गेट टुगेदर, यसो रमाइलो हल्का, अनि मौसमको थियो। हजुर ल यति भन्दै आजको भ्लगलाई हामी यहीँ एन्ड गर्नेछौँ। भेनाले सक्नु भएको छ है। बाई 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 बाई। Last bite. एकछिन हो।
अब मैले खाइसकेँ अब चाहिँ बाई बाई बाई